काकचेष्टावको ध्यानं स्वाननिद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम्। वाल्मीकि भनेको संस्कृत जगतका आदि कवि हुन् र यो संस्कृत विश्वविद्यालय अन्तर्गतको विद्यापीठ भएको हुनाले संस्कृत भाषाका आदि कवि वाल्मीकिको नामबाट यो क्याम्पसको नाम राखिएको हो, रहन गएको हो। नेपालमा संस्कृत शिक्षाको प्रारम्भ सर्वाधिक प्राचीन मानिन्छ, पुरानो समयदेखि भएको हो र संस्कृत शिक्षा आर्जन गर्ने क्रममा विभिन्न व्यक्तिहरू बनारस पुग्ने, हरिद्वार पुग्ने, भारतका विभिन्न ठाउँहरूमा पुगेर अध्ययन गर्ने परिपाटी एकातिर थियो भने अर्कातिर नेपालभित्रै पनि गुरुकुलका रूपमा, पिँढी पाठशालाका रूपमा र विभिन्न ठाउँहरूमा, तीर्थस्थलहरूमा संस्कृत पठन पाठनको परिपाटी रहेको सन्दर्भमा औपचारिक शिक्षा जब नेपालमा सुरु भयो त्यसपछि संस्कृत धारको अध्ययन अध्यापनका लागि चाहिँ संस्कृत पाठशालाहरूको खाँचो महसुस गरियो र त्यसै सन्दर्भमा वाल्मीकि विद्यापीठको पनि जन्म भएको हो। वाल्मीकि विद्यापीठ संस्कृत विषयको पठन पाठनका लागि तत्कालीन समयका शासकहरूबाट सुरु गरिएको हो र यसको हाल आएर यसमा 17 विषयमा यहाँ स्नातकोत्तर तहसम्मको पढाइ हुन्छ। संस्कृत मात्रै पढाइ हुने भन्ने होइन, स्नातक तहमा चाहिँ आधुनिक विषयहरू, 6 आधुनिक विषयहरूको पनि स्नातक तह 4 पठन पाठन हुन्छ र संस्कृत पठन पाठनको सन्दर्भ चाहिँ ज्ञानको खोजीको सन्दर्भमा भएको हो, व्यक्तिलाई विद्वान बनाउने सन्दर्भमा भएको हो। पृथ्वीदेखि अन्तरिक्षसम्मका यावत कुराहरूको चिनारीका लागि यसको अध्ययनको थालनी भएको हो। शिक्षक सङ्ख्या हामी अहिले 165 हारिमा छौँ, कर्मचारी सङ्ख्या 70 जति हुनुहुन्छ र यसको अर्थ चाहिँ तिनधारा संस्कृत छात्रावास छ, त्यो छात्रावास सञ्चालनका लागि पनि केही कर्मचारीहरू त्यहाँ पनि खटिनु भएको छ, त्यस कारणले यो सङ्ख्या हाम्रो रहेको छ। सबै पक्षको यसमा समन्वय छ, यो एउटा साझा फुलबारी हो। प्रारम्भमा केही दिनमा मान्छेले चाहिँ संस्कृत ब्राह्मणहरूको भाषा भन्ने लाग्थ्यो होला, तर अहिले आएर हेर्दाखेरि यहाँ सबै जातको फुलबारीका रूपमा विभिन्न जात जाति भाषाभाषीका व्यक्तित्वहरू, नारी पुरुष सबैले चाहिँ संस्कृत भाषाको अध्ययन गरिरहनु भएको छ। संस्कृतभित्रका अहिले 17 विषयमा चाहिँ यहाँ स्नातकोत्तर तहसम्मको अध्ययन हुन्छ। सबै जाति, सबै धर्म, सबै समुदाय जो इच्छुक छन् उनीहरूलाई हामीले पठन पाठन गराइरहेका छौँ। हाम्रो तहबाट, प्रशासनिक तहबाट, राज्यको तहबाट कुनै किसिमको विभेद छैन, स्वेच्छाले। अहिले चाहिँ करिब 30% महिला विद्यार्थी हुनुहुन्छ हामी कहाँ, त्यस्तो विद्यार्थीको सन्दर्भमा, र दलितको सन्दर्भमा चाहिँ अलिकति 10% हाराहारीमा हुनुहोला, त्यो हो। दलित महिलाको लागि चाहिँ हामीले दिने छात्रवृत्ति चाहिँ उहाँहरूले डबल, जस्तै अरू सामान्य धारको विद्यार्थीले 1000 छात्रवृत्ति मासिक पाउनुहुन्छ भने दलित र महिलाका लागि हामीले 2000 छात्रवृत्तिको व्यवस्था गरेका छौँ। संस्कृत पढेको व्यक्ति बेरोजगार छैन, बेरोजगार रहनु पर्दैन, किनभने सामान्य उसले यदि संस्कृतमा योग्यता हासिल गरेको छ भने दैनिक कर्म, पूजापाठ एकातिर छ, ज्योतिष पढेको छ भने उसले ज्योतिषको माध्यमबाट, इतिहास पुराण पढेको छ भने उसले पुराण कथा वाचन प्रवचन व्यास बनेर उसले आय आर्जन गर्न सक्छ, र कुनै पनि धर्मशास्त्री छ भने उसले धर्मका कुरा गरेर प्रवचन गरेर आफ्नो आय आर्जन गर्न सक्छ, अथवा अन्य विषयहरू पठन पाठन गरेर, योग पढेको छ भने योग तथा प्राकृतिक चिकित्साको अभ्यास गराएर बेरोजगार चाहिँ हाम्रा उत्पादन छैनन्। संस्कृत पढ्नको लागि अत्यन्तै न्यून, हामी निःशुल्क प्राय भने पनि हुन्छ, सुरुको भर्ना उसले 1200 उसले भर्ना हुनसक्छ शास्त्रीमा, त्यसपछि पनि वार्षिक रूपमा 500-700-1000 सेरोफेरोमा हो, त्यसभन्दा बढी लाग्दैन। हामीले उल्टै छात्रवृत्ति दिन्छौँ, छात्रावास उपलब्ध गराउँछौँ, त्यसका लागि कम्पिटिसन त हुन्छ, प्रक्रियाहरू पुरा गर्नुपर्छ, तर हामीले लगानी गरेर संस्कृतको संरक्षणका लागि खोलिएको संस्था हो यो, त्यस कारणले गर्दाखेरि यो निःशुल्क प्राय यो अध्ययन अध्यापन भइरहेको छ। पछिल्लो समयमा वृद्धिको क्रममा छ संस्कृत पढ्नेको सङ्ख्या, होइन, बिचमा केही समय हामी अल्मलियौँ, ओझेलमा पऱ्यौँ, बादल लाग्यो हामीलाई, ग्रहण लाग्यो, हामीले बुझेनौँ, आफूलाई चिनेनौँ, र पछिल्लो चरणमा आएर फेरि संस्कृतमै रहेछ, अथवा ज्ञान अथवा चेतना, मान्छेलाई मान्छे बनाउने विद्या चाहिँ संस्कृत हो भन्ने कुरा पुष्टि भएको छ। त्यस कारणले पछिल्लो समय चाहिँ संस्कृत पठन पाठनको गति तीव्र गतिमा अगाडि बढिरहेको छ। म आउँदाखेरि म धेरै त भएको छैन यहाँ प्रमुख भएको, तर म आइसक्दाखेरि धेरै कुराहरू, समस्याहरू थिए, ढोकामा ढलदेखि लिएर यो धुलो उड्ने आदि इत्यादि, यी यहाँ क्यान्टिन थिएन, क्यान्टिनको व्यवस्थापन, त्यसपछि गएर यो सटर थिएन, प्राध्यापक बस्ने प्राध्यापक कक्षको अभाव थियो, स्मार्ट रुम थिएन, त्यसै गरी वायरिङहरू गरिएको थिएन, टोयलेट आधुनिक थिएनन्,
विभाग का लागि कुर्सी बेन्च कंप्यूटर को व्यवस्था थिएन। यी सारा कामहरु एकातिर गरेको गरिएको छ भने अर्कोतिर खाने पानी को लागि व्यवस्थित प्लांट राखिएको छ, त्यसैगरी सरसफाई नियमित कक्षा पठन पाठन आदि धेरै कार्यमा यसको यसले स्वरूप चाहिँ पक्कै फेरेको छ। संस्कृत पढेका त हाम्रा नेतृत्व गणहरू प्राय अहिलेका नेताहरू भनौँ न, रामचन्द्र पौडेलले यहीँबाट पढ्नु भएको हो होइन, नरहरि आचार्यले यहीँबाट पढ्नु भएको हो, त्यसैगरी हाम्रो नरहरि आचार्य त अस्ति यहाँ हेर्न भेट्न पनि आउनुभएको थियो यही ठाउँमा, त्यसैगरी चिरञ्जीवी वाग्ले पूर्व मन्त्री उहाँले पनि यहीँबाट पढ्नु भएको, अस्ति छात्रावासको एउटा कार्यक्रममा उहाँ पनि आउनुभएको थियो होइन। पुरानो शिक्षा भनेकै संस्कृत शिक्षा हुन्थ्यो र यहीँ पठन पाठन हुन्थ्यो, त्यो वातावरण थियो। त्यस कारणले प्राय अग्रज पुस्ताका व्यक्तिहरू त सबै यहीँकै उत्पादन हुनुहुन्छ। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानम नैव जानाति यो न जानाति संस्कृत भनेर भनेको छ कि। यसको अर्थ चाहिँ के हुन्छ भने, जानाति विविधा भाषा, अनेक भाषाहरू जानेको छ जसले होइन, जानाति विविधा कला यदि अनेक कलाहरू पनि जानेको छ, आत्मानम नैव जानाति, आत्मानम भने आफूलाई चाहिँ जान्दै जान्दैन, यदि अरू सबै जाने पनि आफूलाई चाहिँ जान्दैन, यो न जानाति संस्कृत, जसले संस्कृत जानेको छैन उसले आफूलाई जान्दैन भनेर, आफ्नो आफू के हुँ भन्ने खोजीमा हिँड्दै जा गर्दाखेरि संस्कृतै पढ्नुपर्छ भन्ने एउटा छ, अब एकदम त्यसै अगाडि बढिरहेको छु। संस्कृत भनेको चाहिँ एउटा भाषा हो क्या, एउटा सिर्फ भाषा हो, त्यो एउटा भाषा हो जहाँनिर ती रहस्यहरू लेखिएको छ, त्यहाँ शास्त्रका प्रमाणहरू लेखिएको छ, साहित्य त्यस भाषाको माध्यमबाट उतारिएको छ भन्ने मात्रै हो। भाषा हो जसले पनि पढ्न मिल्छ र यो एउटा वैज्ञानिक भाषा हो, अब विज्ञानले पनि अब भनौँ न ठुल्ठुला वैज्ञानिकले पनि यसमा ठुलै रिसर्च गरिरहेका छन्। मैले चाहिँ आफूलाई अब घरमा बस्दा बस्दा अलिकति मलाई भनौँ न त्यो काम साम नभइसकेपछि अलिकति सबै कुराबाट अलिकति मानसिक अशान्ति जस्तो, अथवा मलाई अब अरू कुरा मन नपर्ने अशान्ति जस्तो भइसकेपछि मैले आफूलाई चाहिँ म घरमा एउटा नेपालीमा गीता थियो, त्यो गीता पढेर मैले आफूलाई मन शान्त गर्थेँ। जुन त्यो आध्यात्मिकतिर म जानको लागि चाहिँ मैले आफूलाई चाहिँ त्यो जुन चाहिँ गीता त्यो गीता छ जुन श्रीमद् भागवत गीता छ त्यो गीताको लागि चाहिँ मैले पढ्न संस्कृतमै पढ्न पाए हुन्छ, मैले त्यसमै बुझ्न पाए हुन्छ भनेर यहाँ अहिले हामीलाई सुरुमा प्राकशास्त्रीबाट चाहिँ हामी संस्कृतै पढेर होइन, हामीलाई त्यति धेरै संस्कृत पनि आएको थिएन, बिस्तारै हामीले प्राकशास्त्रीबाट 6 महिनाको कोर्स गरेर अनि त्यो पास गरेर अहिले हामी शास्त्रीमा बसेको हो। यो मेरो बाल्यकालदेखि संस्कृत होइन, मेरो पछिल्लो समय हो, यो म भाषाबाट आएको हुँ। संस्कृतमा रुचि अत्यन्तै राख्ने पहिल्यैदेखि, संस्कृत प्रेमी पनि हो म, तर कस्तो खाले प्रेमी हो त्यो अन्धप्रेमी हो, किनकि मलाई संस्कृतमा केही ज्ञानै थाहा छैन, तै पनि म प्रेम गर्छु संस्कृतलाई, किनकि मेरो पुर्खाको भाषा संस्कृत हो, देव भाषा संस्कृत हो। त्यसैको कारणले म बिचमा आएको हुँ, म प्लस टू अन्य स्कुलबाट गरेको हुँ, कलेजबाट बोर्डिङबाट गरेको हुँ, त्यही भएर यो पछि मैले अब संस्कृतलाई त जोगाउनु पऱ्यो, भएन यो अब कर्मकाण्ड गर्ने गुरुहरूमा पनि शुद्धता भएन, अन्य अन्य संस्कृत बोल्ने कोही पनि भएनन्, किनकि आफ्नो भाषा त आफ्नो, यो संस्कृत भाषा भनेको त आमा बुवा बराबरकै हुन् कि हाम्रो भाषाको, त जब आमा बुवाको अस्तित्व नै रहेन, यानि कि संस्कृत भाषाको अस्तित्व नै रहेन, जुनबाट हाम्रो जीवन सुरु भयो जन्मेदेखि मृत्युसम्म त्यही संस्कृतका कुराहरूबाट नै क्रियाकलाप पूर्ण हुन्छन्, षोडश संस्कार भनिन्छ जुन, अनि त्यसको लागि चाहिँ जसरी नै जोगाउनु पर्छ भनेर म थोरै केही जान्नका लागि मात्रै संस्कृतमा छिरेको छु। अहिले बाल्मीकि क्याम्पसले एउटा यस्तो हामी नेपालीहरूको लागि, हामी हाम्रो लागि एउटा यस्तो स्वर्ण अवस्था हामीलाई सिर्जना गरिदिएको रहेछ कि, जसले संस्कृत जानेकै छैन उहाँहरूको लागि सर्टिफिकेट लेभल पास गर्नुभएको छ भने 1 वर्ष एउटा प्याकेज तयारी गरेको छ, त्यो 1 वर्ष प्याकेज चाहिँ यदि तपाईँले यहाँ रेगुलर पढेर आएर त पास गरिन्छ भने शास्त्रीमा पढ्न पाउनुहुन्छ भन्ने एउटा व्यवस्था गरिएको छ। त्यसको लागि मेरो लागि त एउटा स्वर्ण अवसर नै रह्यो, मैले 1 वर्ष त्यो प्याकेज मैले पढेर मैले क्लियर गरेँ र अहिले शास्त्री प्रथम वर्षमा व्याकरण विषय लिएर अध्ययनरत छु। हेर्नुहोस् अब अहिले ज्योतिष पढिरहनु भएको छ, ज्योतिष पढ्ने तत्काल पैसा कमाउनु छ भने हजुरले ज्योतिष सेवा सुरु गर्नुभयो हुन्छ, अब अहिले जताततै सटरै पछि देख्नुहुन्छ हजुरले बाहिर ज्योतिष सेवा सुरु छ, यति शुल्कमा ज्योतिष सेवा सुरु छ, भागवतहरूको प्रवचन जानिएका छन्, श्लोकहरू उच्चारण गर्न जान्दैनन् उहाँहरूले राम्रोसँग, तब भागवत वाचक भनेर हिँडिरहनु भएका छन्, संस्कृतका जुन त्यो ज्योतिषहरू ज्योतिष सेवाहरू पैसाको नाममा खुलिएका छन्, विभिन्न भविष्यवाणी गरेका छन्, तर त्यो भविष्यवाणी खोइ मिलेका कतिपय रेकर्डहरू त छन् तर कतिपय प्राय जस्तो रेकर्डहरू पुरै फेल छ, किनकि त्यसमा एउटा भएन कि भाषालाई व्यापारको रूपमा मात्रै भयो कि, व्यापारको हितले मात्रै भयो। दर्शन सञ्जात निर्मिदैव गिरिग अस्माकं विद्यापीठमस्ति तस्य प्रोफाइल् इति निर्माति निर्मातु तत्र किं किं पाठ्यते इति
चित्राणी गृह्णन्ति पुनः धर्म ताप तप्त इव समुद्र जले सिस्नासु धर्म इति सूर्यस्य या ताप भवति धर्म ताप तेन तप्तः संतप्तः इव सप्तम च जलं इव संजातः किं करोति समुद्र जले प्रविश्य स्नानं कर्तुं इच्छति इति इव कः कः सूर्य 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 यतो हि सूर्य सूर्यास्त प्रविश्य स्नानं इच्छति इव सायं समयं अवगत्य संध्योपासनं इव विधित्सुः इदानीं सायंकाले सायंकाले किं क्रियते अस्मद्गुरुचरणानां संध्योपासन समयोऽयं पूर्वम् आसीत् न तथैव संध्योपासनं इव विधित्सुः सोऽपि सोऽपि सूर्यापि इदानीं तथा दृश्यते सत्यं वद धर्मं चर मातृदेवो भव पितृदेवो भव आचार्य देवो भव पहिल्यै भन्छ होइन आमालाई देवता बत मान आमालाई एउटा देवीको रूपमा मान सत्यम बद सत्य बोल धर्मम चर अनुशासनमा बस हाम्रो शिक्षा सुरुबाटै त्यसरी सुरु हुन्छ जसले गर्दाखेरि हाम्रा बालबच्चाहरूलाई सुरुदेखि नै हामी अनुशासित बनाउँछौँ जीवनमा असल मान्छे भन्नका निमित्त ऊ अनुशासित हुनुपर्दछ विशेष गरेर नेपालको सन्दर्भमा त सम्पूर्ण स्कुलहरूमा संस्कृत अनिवार्य गर्नै पर्दछ त्यसको पाँच छवटा कारण छ एउटा कारण अब हाम्रो नेपाली भाषा राष्ट्रभाषा हो जबसम्म हामी एउटा नेपाली विषयको चाहिँ दक्ष लेख्न सक्ने बोल्न सक्ने जब हामी बन्न चाहन्छौँ भने हामीलाई संस्कृत नभइकन हाम्रो नेपाली पूर्ण हुन सक्दैन संस्कृत आफैलाई जान्नको लागि आफ्नो पुर्खाहरूले के गरेका थिए हामीले गल्ती कहाँनिर गरेका थियौँ त्यो पनि थाहा पाउनु पर्यो सच्याउनु पर्ने कहाँ हो को सच्याउनु पर्ने हो समाजमा समतामूलक समाजको निर्माण गर्नु परेन समतामूलक समाजको निर्माण गर्नलाई संस्कृतले के योगदान दिन्छ त हाम्रो समाज परिवर्तन गर्ने हो भने संस्कृतबाटै गर्नुपर्छ नि किन संस्कृतसँग त हाम्रो समाज त जोडिएको छ समाजबाट अलग त छैन नि हरेक कुरामा संस्कृतसँग जोडिएको छ यो विभेद सिर्जना गर्नु हुँदैन संस्कृतले समता सबै मान्छे बिचमा भेदभाव सिर्जना गर्नु भएन कसै पर्टिकुलर विश जातिको मात्रै विद्या बनाउनु भएन संस्कृतलाई सबैले संस्कृत पढ्न पाउनु पर्यो र संस्कृतबाट फाइदा लिनु पाउनु पर्यो यसरी अनि सभ्य हुने सभ्य भएर आचरण गर्ने ऋचाम पाट मधुवाता इति ऋचाम पाट भन्यो मधु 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 अन्नहीनम क्रियाहीनम विहीनम च यद भवे तत्सर्वमच्छिद्रमस्तु तत्सर्वमच्छिद्रमस्तु।